भीतर जा। बागलुङ छिर्यो धादिङको भालेनी, हुन्थ्यो मलाई दुई चार दिन पालेनी। बागलुङ बजारमा रमाइलो लाग्छ यहाँ आएर हिँड्दै हेर्दाखेरि, यहाँका यो अग्ला अग्ला पहाड, यहाँ यो अहिले यो पञ्चकोटको यो मन्दिर भनौँ न, तलसम्म पुगेर आइयो घुमेर, जति घुमे नअगाउने रहेछ। आँखालाई एकदम आनन्द, आँखालाई एकदम आनन्द भोक तिर्खे मेटिन्छ। यहाँ छोरा त्यो कुखुराले लोकल कुखुरा, अनि त्यही पाल्दै जाँदा एउटा भाले चाहिँ एकदम मान्छे देखेपछि फेरि हेर्ने खालको निस्क्यो। अनि त्यही भाले चाहिँ टिकटक बनाएर हाल्यो, एकदम धेरैले मन पराइदिनु भयो। अनि एउटा भिडियोमा 10 करोड 70 लाख त भ्युज आएको छ त्यो। एकदमै त्यो सधैँ घरमा गएपछि एकचोटि फोर हेर्छु, फुत्तक फोरभित्र बसेर भालेको है, एकदम रमाइलो लाग्छ मलाई। अनि त्यही भालेको कारणले गर्दा एकदम धेरैले चिन्नुहुन्छ अहिले, धेरै मन पराइदिनु। आज यहाँ पर्वत के अरे बागलुङ आइपुगेको पनि म भालेकै कारणले। केटाकेटी आयो गुलेली खेलायो, मटेङ्ग्रा सत्यनाश भन्थ्यो कतिले होइन, केटाकेटीले खेलायो भने अलिकति त्यो नराम्रो पनि जान सक्छ, त्यसमा नजान्नेले खेलायो भने भनौँ न केटाकेटी भन्नाले। अब जान्ने मान्छे होइन, राम्रो तरिकाले चलाउने हो भने अब कतिपय आइरहेका छन् है। अब मैले पनि गीत गाउँछ भने कसैलाई पनि थाहा थिएन पहिला, त्यही टिकटकै कारणले। कति एकदमै गाउँ गाउँमा भएका लोकेका राम्रा राम्रा प्रतिभाहरू अहिले बजारमा आउँदाखेरि खुसी लाग्छ, टिकटकको कारणले गर्दाखेरि मान्छे कति अगाडि बढिरहेछन्। नमस्ते दर्शकबिन, हामी चाहिँ अहिले पञ्चकोटमा रहेका छौँ र यो ठाउँबाट हामीले अघि भनेका थियौँ, अब हामी कलाकारहरूसँग यहाँको अपडेटिङ कस्तो लागेको छ यहाँ आउँदै गर्दा, र अनि उहाँहरूको प्रतिभा पनि हामी हेर्दैछौँ। यहाँ चाहिँ धेरै खालका क्षमता भएका कलाकारहरूको जमघट भएको छ लाग्छ। यहाँ एउटा मेला टाइपको यो कलाकारहरूको बिचमा पनि एउटा रमाइलो खालको उहाँहरूले पनि एउटा फरक ठाउँमा आएको अनुभूति हामीले हिजो पनि सुनेका थियौँ। र एकजना कलाकार साथी हुनुहुन्छ जो चाहिँ युवा पुस्ताहरूसँग निकै चर्चित हुनुहुन्छ र अझै हास्य व्यङ्गको क्षेत्र र अझै कति टिकटकमा उहाँहरूले देखाउने क्षमता देखेर धेरैजना प्रभावित हुनुहुन्छ र उहाँसँग चाहिँ जोडिने, उहाँलाई चाहिँ फलो गर्ने धेरै मान्छे हुनुहुन्छ। नवराज काप्रीजी यहाँ आउनु भएको छ, कस्तो लागेको छ नवराजी, स्वागत छ तपाईँलाई कार्यक्रममा। एकदमै रमाइलो लाग्यो, पर्व के अरे बागलुङ आइपुग्यो, पहिलोचोटि पाइलट टेक्दैछु, एकदम स्वर्गीय आनन्द भइरहेको छ। यहाँको घर चाहिँ उहाँको परिचय दिनुहोस् न आफैले। मेरो घर धादिङ, म नवराज काप्री, धादिङ खरियो मेरो घर। एकदम धेरै साथीहरूले टिकटकमा उपाध मन पराइदिनु भयो, अहिले पछिल्लो समय अलिअलि लोकदोरीतिर नै आउनु थालेको छु। घुम्दै आउने क्रममा आज यहाँ बागलुङमा चाहिँ सानसानो कार्यक्रम भनेर दाईहरूसँग आइयो, एकदम रमाइलो लागेको छ। यहाँ आएर हिँड्दै हेर्दाखेरि यहाँका यो अग्ला अग्ला पहाड, यहाँ यो अहिले यो पञ्चकोटको यो मन्दिर भनौँ न, तलसम्म पुगेर आइयो घुमेर, जति घुमे नअगाउने रहेछ। आँखालाई एकदम आनन्द, आँखालाई एकदम आनन्द भोक तिर्खे मेटिन्छ। अहिले चाहिँ यो युवा पुस्ताहरूमा चाहिँ टिकटकको जुन खालको एउटा खालको चामिङ छ, त्यसमा चाहिँ हाम्रो नवराजजी पनि अब टिकटकले गर्दा अलिकति हिट हुनुभएको छ। र कुखुराको भालेबाटै हो, घरमा कुखुरा भाले थियो, लकडाउनमा भालेको हजुर। अनि त्यो भाले चाहिँ मान्छेदेखि सिकेको थियो बेसकेरी हजुर। अनि भाले खोल्यो, म कुद्यो, भालेले खेको थिएँ, त्यहीबाट एकदम धेरै मन पराइदिनु भयो। भनेपछि भालेले तपाईँ त पनि भालेसँगको एउटा सम्बन्ध, लकडाउनको बेला चाहिँ उहाँले भालेसँग जुन खालको एउटा भालेको ट्यालेन्ट देख्नु भयो, त्यसलाई चाहिँ एउटा मान्छेहरूलाई चाहिँ अनौठो लाग्ने खालको हुन्छ, त्यो कुरालाई उहाँले क्याच गर्न सक्नुभयो। किनकि मान्छेहरूले क्रिएसन गर्दै गर्दै एउटा भालेसँग पनि त्यो खालको सम्बन्ध राख्न सकिन्छ, त्यहीसँग चाहिँ खेल्न सकिन्छ, त्यसलाई लखर्छ, त्योसँग एउटा क्रिएसन बनाउन सकिन्छ भन्ने कुरा पनि उहाँले गर्नुभएको थियो। र त्यो विषय चाहिँ उहाँले अनुभवको रूपमा राख्नु भएको छ। त्योसँगै के गर्थ्यो भालेले, चाहिँ के गर्थ्यो तपाईँले, कसरी हुर्क्याएको थियो त्यो भाले? भाले म लकडाउनमा चाहिँ गाउँतिर गएर बसेको, त्यतिखेर काम भएन, बेरोजगार भयो, कुखुरा पालौँ भनेर 20-22 वटा कुखुराले लोकल कुखुरा, अनि त्यही पाल्दै जाँदा एउटा भाले चाहिँ एकदम मान्छे देखेपछि फेरि हेर्ने खालको निस्क्यो। अनि त्यही भाले चाहिँ टिकटक बनाएर हाल्यो, एकदम धेरैले मन पराइदिनु भयो। अनि एउटा भिडियोमा 10 करोड 70 लाख त भ्युज आएको छ। 10 करोड 70 लाख चाहिँ भ्युज एउटा भालेको, नेपालमा जनता नै 3 करोड छन् मेरो भिडियो। 10 करोड भनेपछि त 7 करोड जनता चाहिँ बाहिरको मान्छेहरू पनि हेरे भनेपछि विश्व समुदायमा पनि, त्यो तपाईँको कारण भन्दा भालेको कारण पनि अलिअलि जोडियो। त्योसँग अरूले के गर्नुभएको थियो? अब भाले त भइहाल्यो, यस्तो भाले अहिले कहाँ छ त्यो भाले? भाले स्यालेर भएपछि म काठमाडौँ गएँ, अनि आमाले, आमा मात्रै हुनुहुन्थ्यो घरमा, आमाले पाल्दाखेरि खोलिदिनु भयो, आमा कता काममा व्यस्त हुनुभयो। कस्तो लाग्यो त्यो भाले त्यसरी छुट्दाखेरि तपाईँलाई चिनाउने एकजना भाले? त्यो त त्यो एकदमै त्यो सधैँ घरमा गएपछि एकचोटि फोर हेर्छु, फुत्तक फोरभित्र बसेर भालेको है, एकदम रमाइलो लाग्छ मलाई। अनि त्यही भालेको कारणले गर्दा एकदम धेरैले चिन्नुहुन्छ अहिले, धेरै मन पर्छ।
हाम्रा दर्शक श्रोताहरूलाई पनि अलिकति कस्तो गाउँ हुँदो रहेछ भन्ने पनि हुन्छ. उहाँ चाहिँ क्षमतावान हुनुहुन्छ, केवल भारेसँग मात्र होइन, उहाँको आफ्नो ट्यालेन्ट छ र उहाँले आफ्नो गीत पनि यहाँ थोरै केही टुक्काहरू चाहिँ हामी सुन्छौँ है त. हुन्छ, जे गाएन हुन्छ, भालेकै गीत गाएन हुन्छ, रातो भालेकीमा तपाईँलाई मनपर्ने कुनै हिजो हामीलाई थाहा छ एकदम चिसो ठाउँ छ र यहाँ चाहिँ धेरै कलाकारको स्वर भासेको छ. मतलब बाबुको एकजना कुनै महिलासँग कुनै होइन युवतीसँग तपाईँको प्रेम परिया छ एउटा गीतमा चाहिँ त्यसरी चाहिँ छिर्यो धादिङको भाले नि हुन्थ्यो मलाई दुई चार दिन पाले नि बाग्लुङ बजारमा बाघको सालिका जोडी परिवाला कालिका मलाई जुराइदेऊ दिलको मालिका धादिङको भाले नि हुन्थ्यो मलाई दुई चार दिन पाले नि बाग्लुङ बजारमा बाघको सालिका जोडी परेवा ल्याउला कालिका मलाई जुराइदेऊ दिलको मालिका. अनि तपाईँको चाहिँ यो दिलको मालिक चाहिँ जुराइसकेको छ कि अझै छैन भनेपछि कतै अब छिट्टै नै जुराउने हाम्रो कालिका पञ्चग्राम आउनु भएको छ त्यसले गर्दा हामी त्यो छिट्टै होस् भनेर पनि कामना गर्न चाहन्छु. भन्दा पनि जे नै राम्रो होस् छिट्टै त त्यस्तै हुन्छ. अनि तपाईँको यो जुन पढाइ लेखाइको कुराहरू छ होइन अध्ययनको सिलसिला चाहिँ कहाँ छ? अध्ययन मैले प्लस टू गरेर छोडेँ. किन पढाइ चाहिँ किन छोड्नु? त्यसपछि त्यस्तै त्यस्तै भयो, भूकम्प भयो, त्यहाँ गाउँतिर गएर बसेर अलिकति ग्याप पनि भयो. अनि ग्याप भएपछि फेरि भनिहाल्ने अब कामकै सिलसिला राखिएको पढाइ. एउटा कुरा चाहिँ यो टिकटक नयाँ प्लेटफर्म छ होइन, यो टिकटकलाई चाहिँ प्रयोग गर्ने प्रयोगकर्ताहरू अझ युवाहरू त अझै धेरै हुनुहुन्छ, त्योसँगै अझ वैश्य महिलाहरू पुरुषहरू पनि अहिले धेरैजना चाहिँ टिकटकमा भुल्ने भएको छ. यसलाई चाहिँ कसरी लिनुहुन्छ तपाईँले जुन प्लेटफर्म छ, यो प्लेटफर्मलाई चाहिँ तपाईँले आफूलाई चाहिँ कसरी लिनुहुन्छ चाहिँ? टिकटक भनेको नै केटाकेटी आयो गुलेली खेलायो मटेङ्ग्रा सत्यनाश भन्थ्यो कतिले होइन, केटाकेटीले खेलायो भने अलिकति त्यो नराम्रो पनि जान सक्छ, त्यसमा नजान्नेले खेलायो भने भनौँ न केटाकेटी भन्नाले जान्ने मान्छे होइन, राम्रो तरिकाले चलाउने हो भने अब कतिपयले प्रतिभाहरू ठाउँमा आइरहेका छन् है. अब मैले पनि गीत गाउँछु भने कसैलाई पनि थाहा थिएन पहिला, त्यही टिकटकै कारणले कति एकदमै गाउँ गाउँमा भएका लुकेका राम्रा राम्रा प्रतिभाहरू अहिले बजारमा आउँदाखेरि खुसी लाग्छ. टिकटकको कारणले गर्दाखेरि मान्छे कति अगाडि बढिरहेछन् अनि त्यही टिकटकको कारणले कति सडेछन्, कतिले ज्यान पनि फालेछन्, अब कति मरे पनि, कतिको घर नगाएर कतिको घरबार बिग्रि पनि रहेको छ. अब त्यो त्यही खेलाउन जानु पर्ने यहाँबाट चाहिँ अलिकति कमाइ हुने पनि पहिला चाहिँ एउटा खालको थियो, तपाईँले पैसा नै कमाउनु भयो होला. मेरो आफ्नो त छैन, कमाउने साथीहरूले कमाइरहेको. अब अन्त्यमा चाहिँ तपाईँको अब श्रोताहरू तपाईँको फ्लोर्सहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ? तपाईँ युट्युब च्यानलहरू केही छ वा तपाईँको कार्यक्रमहरू? नवराज काप्री धादिङ भाले नामको युट्युब च्यानल छ, एकदम अहिले लोकदोरी नै लाइब्रेरी अहिले आएको हुन्छ, त्यता पनि यसो पुऱ्याइदिनु होला. धेरै नै माया गरिदिनु भएको छ, यस्तै माया सधैँ पाइरहँ. र अन्त्यमा तपाईँको अब आउँदै गरेर बाग्लुङ पञ्चकोट चाहिँ फेरि पनि आउनु पाइराख्यो, त्यही भन्न चाहन्छु. र केही अब तपाईँको सिर्जनाहरू केही आउँदै केही जानकारी? त्यस्तो खासै केही पनि छैन अहिले, अब बिस्तारै हेर्नु आयो. धन्यवाद श्रोता दर्शकले चाहिँ जुन अब नवराजजीको एउटा ट्यालेन्सी जो टिकटकमा चाहिँ उहाँ हिट हुनु भएको थियो त्योसँग अहिले आफ्नो गायनको क्षेत्रलाई पनि लाइभ दोरीलाई अगाडि बढाउनु भएको छ र उहाँ चाहिँ लाइभ दोरीका लागि बाग्लुङको पञ्चकोट आउनु भएको छ. अवश्य पनि उहाँको लाइभ दोरी तपाईँले नेपाल खबरको अफिसियल युट्युब च्यानल जो चाहिँ छ त्यसमा हेर्न सक्नुहुन्छ. त्योसँगै उहाँ धेरै लाइभ दोरीमा अब छाउनेवाला हुनुहुन्छ र उहाँलाई चाहिँ हामी शुभकामना पनि दिन चाहन्छौँ र यहाँको यो महत्त्वपूर्ण समयको लागि हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ. र दर्शकवृन्द हामीले नवराजीसँग केही कुराकानी गरेर यस्ता धेरै प्रतिभाहरू छन् जो चाहिँ अब अवसरको खोजीमा हुनुहुन्छ, उहाँलाई सामाजिक सञ्जाल टिकटक लगायतका प्लेटफर्मले
धेरै दर्शकको बीचमा चाहिँ लैदिन्छ र त्यो सँगै उहाँहरूले आफ्नो एउटा करियर पनि डेभलप गर्ने अवसर पाएको हामीले महसुस गरेका छौँ र अवश्य पनि हाम्रो नवराजजीको जुन यात्रा छ त्यो यात्रा सफल रहोस् भन्दै यो छोटो कार्यक्रमबाट क्यामेरा पर्सन कमल एलेक्सको साथमा म सज्जन कुमार सिंह पनि बिदा माग्न चाहन्छु र यो भिडियो हेरिसकेपछि तपाईँलाई कस्तो लागेको छ नवराजजीलाई कुनै सल्लाह सुझाव प्रतिक्रिया दिन मन लागेको छ भने पनि तपाईँले हाम्रो कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला भन्दै आजको कार्यक्रमबाट बिदा माग्न चाहन्छु नमस्ते।